आज म ल आज घर आयो होइन ड्युटीबाट, अब हेर्नु है मेरो फेसबुकमा यहाँ को कसको रिक्वेस्ट आएको छ, हेर्नु है म तपाईँहरूलाई देखाउन चाहन्छु। अस्ति मैले बनाएको भिडियो थियो नि जुन त्यो तपाईँहरूलाई फेसबुकमा यस्तो यस्तो लिङ्कहरू आउन सक्छ नोटिफिकेसनमा प्लस अनि फ्रेन्ड रिक्वेस्टहरू पनि आउन सक्छ है। त्यही भएर मलाई चाहिँ हेर्नु है कतिजनाले फ्रेन्ड रिक्वेस्ट हिजोदेखि पठाएको छ तपाईँहरूलाई, म टाइमिङ पनि देखाइदिन्छु है। ल हेर्न यो मेरो मोबाइल हो है, अब जाउँ फेसबुकमा। यो फेसबुक पेज भयो होइन, अब हेर्नु है म गएँ फ्रेन्ड रिक्वेस्टमा है। यहाँ हेर्नु है मङ्गली दराई, प्रकाश निरौले, अनि शान्ता कुमार दराई, रमेश परियार, अनि त्यसपछि टार्जन आलम, अनि हेर्नु सुदीप दराई, अनि मुझे मालुम आलम आयो, अनि सुलभ श्रेष्ठ। यहाँ हेर्नु है सबभन्दा यो लास्टको है, म तपाईँहरूलाई देखाउन चाहन्छु है, कन्फर्म त म गर्दै गर्दिनँ। यहाँ हेर्नु ल हेर्नु है मान्छे यो छ। अब हेर्नु दुनियाँ भिडियो हाल्यो है, ल हेर्नु यस्तो यस्तो आउला तपाईँहरूलाई नि। ल हेर्नु दुनियाँ छ यसमा होइन, अब यो सब कुरा देखाउने कुरा आएन तपाईँहरूलाई। ल हेर्नु यो मलाई आएको कतिखेर भन्दा 15, यहाँ हेर्न सक्नुहुन्छ 15 घन्टा भयो है, अनि यो त हिजै आएको होइन। त्यही भएर तपाईँहरू नि चेक गर्नुहोला आफ्नो होइन, अब यस्तो यस्तरी आइरह हुन्छ। अब फेक मान्छेहरूले यो त फेक होइन होला सायद, ल ठिकै छ यो मान्छे चाहिँ फेक होइन होला, तर कतिपय फेक आउँछ है, राम्रो राम्रो केटी आउँछ अझ होइन, राम्रो राम्रो केटी आउँछ, अनि हामी केटाहरू के हुन्छ मक्ख परेर क्या, अझ मक्ख परेर एक्सेप्ट हानिदिइहाल्छ, अनि त्यसपछि त्यस्तरी फसादमा हुन्छौँ हामी चाहिँ। ल त्यही भएर यस्तो यस्तो फेक आइडीहरू डिलिट गरिदिइहाल्नुपर्छ। हेर्नु तपाईँहरूकै अगाडि यो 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 काम छैन, यो सुलभ श्रेष्ठ भनेछ डिलिट है। यो मुझे आलम यो पनि थाहा भएन को, हेर्छु म एकलट राम्ररी। मङ्गली दराईको नि यो मान्छे छैन, यो मान्छे नभएको नि को गर्छ यसै पो, बिना मान्छेको ल हेर्नु। अनि पछि यस्तो हुन्छ मान्छे हुँदैन, अनि पछि जे पनि हालिदिन सक्छ। यो पनि डिलिट कतै, एउटा अझै देखिदिएँ मैले यहाँ शान्ता कुमारी दराई रे, 3 घन्टा भएछ ऊ त्यहाँ हेर्नु। अब यो हेर्नु है भित्र जामै यस्तो गरेर हालेँ। अब यसमा मेरो फ्रेन्डहरू 7 जना रहेछ, म्युचुअल फ्रेन्ड है, म्युचुअल फ्रेन्डमा 7 जना छ। सुरुको फोटो हेरौँ है, सुरुको फोटो यो दिदीको रहेछ होइन, दिदी आन्टी जो भने होइन, त्यसपछि त ल छैन फोटो त यस्तो यस्तो, अब ह्याक भएको हो कि के भएको सो अब थाहा छैन होइन, तर ल यस्तो अनि यस्तो यस्तोलाई अनि यसो गरेर के फाइदा भने हामीलाई न कुनै काम लाग्नु। ल यो पनि डिलेट है, ल रिक्वेस्ट रिमुभ। यिनीहरू चाहिँ अब हेरेर अनि एनालाइसिस गरेर बल्ल गर्नुपर्छ कि, नत्र त्यसै हाम्रो बदनाम हुन्छ अथवा नराम्रो हुन्छ क्या। ल त्यही भन्न चाहन्छु है। ल गाइस 5-6 जनाको आएको रहेछ मेरो चाहिँ होइन फ्रेन्ड रिक्वेस्ट आज, लगभग 15-16 घन्टा भयो आएको। ल हेर्नु एउटा त्यस्तो आज, त्यही भएर त्यस्तोलाई चाहिँ एक्सेप्ट नगर्नु होला, डाइरेक्ट डिलिट क्यान्सल गरिदिइहाल्नु होला, यही भन्न चाहन्छु। ल एकदम जोगेर रहनु होला, मलाई पनि फ्रेन्ड रिक्वेस्ट आएको थिएन अस्तिसम्म, यो भिडियो जब मैले फेसबुकको त्यो आउँछ भनेको थिएँ नि त्यसपछि आएको रहेछ कि। यस्तो भिडियो डिलिट गरिदिइहाल्नु, नत्र तपाईँको भनौँ न यो फेसबुकमा धेरै इफेक्ट पार्न सक्छ। ल जोगेर रहनु होला, थ्याङ्क्स फर वाचिङ दिस भिडियो, अनि गुड नाइट भन्न चाहन्छु गाइजहरू, जोगेर रहनु होला यही भन्न चाहन्छु। ह्याप्पी रहनु, खुसी रहनु है, आफ्नो इमेज डाउन हुन नदिनुहोस्। बाई बाई।